पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव। तं हरं केचिदिच्छन्ति केचिद् विष्णुं सुरोत्तमः केचिन्मामेव चेच्छन्ति केचिदिन्द्रादिदेवतः केचित् प्रधानं त्रिगुणं स्वतन्त्रं केवलं जडम्। स्कंद पुराण अंतर्गत श्रुत संहिता में ब्रह्म गीता में चर्चा करते छौं। ब्रह्म गीता अंतर्गत देवता र ब्रह्मा जी को संवाद चल्दैछ। देवताहरूले दीर्घकालसम्म घनघोर तपस्या गरे वेदार्थलाई साक्षात्कार गर्नको लागि, तर उनीहरू असफल भए। अंतःकरणमा संशय बनिरह्यो कि वेदार्थ के हो भन्ने कुरो निर्णय नभइसकेपछि देवताहरू ब्रह्माजीको सान्निध्यमा गएर प्रश्न गर्छन्, हामीहरूलाई वेदार्थको बारेमा यथार्थ रूपमा बताउनु पर्यो। त ब्रह्माजीले के उत्तर दिनुभयो? अवाच्य एव वेदार्थ सर्वथा सर्वचेतनैः। त्यो वेदार्थ कस्तो छ? सम्पूर्ण चेतनहरूले पनि प्रतिपादन गर्न सक्दैनन्, अवाच्य छ। त्यो अवाच्य वेदार्थलाई कुनै पनि चेतनले प्रतिपादन गरेर वाणीद्वारा प्रतिपादन गर्न सकिँदैन, बोध हुन सक्दैन। त देवताहरूलाई जिज्ञासा भयो, कुनै पनि चेतनले बताउन सक्दैन भने त्यो त अज्ञेय भयो। कुनै पनि व्यक्तिले त्यसलाई बताउन सकेन भने जान्ने कसरी? ज्ञान पनि हुने भएन भनेर केही समयको लागि देवताहरू निराश हुनु। कुनै पनि व्यक्तिको घरमा सान्निध्यमा हामी गएर कुनै पदार्थलाई माग्यौं भने व्यक्तिले पहिले उत्तर दियो त्यो पदार्थ मसँग छैन भन्यो भने हामी के गर्छौं? चिन्तित हुन्छौं। अब अर्को ठाउँमा जानुपर्ने भयो त्यो पदार्थ खोज्नलाई, कहीं उपाय खोज्नुपर्ने भयो भनेर चिन्तित हुन्छ। त्यस्तै देवताहरूलाई पनि के भयो? चिन्ता लाग्यो। त्यो चिन्तित भएको देखेर ब्रह्माजीले के भन्नुभयो? तथापि बक्षे भक्तानां युष्माकं शृणुतादरात्। तथापि बक्षे, कुनै पनि चेतनहरूले बताउन सक्दैनन्, तै पनि मैले भन्दैछु। किनकि हजुरहरू भक्त भएर आउनुभएको छ, जिज्ञासु भएर आउनुभएको छ, श्रद्धावान भएर आउनुभएको छ, तसर्थ मैले बताउने प्रयास गर्छु। कसरी बताउनुहुन्छ त भन्दा उहाँले भन्नुभयो, अविधावृत्तिद्वारा त मैले पनि बताउन सक्दिनँ, त्यो वेदार्थलाई लक्षणावृत्तिद्वारा बताउने मैले प्रयास गर्छु। लक्षणावृत्तिद्वारा त्यस तत्त्वलाई बताउने प्रयास गर्नुहुन्छ भने त्यो तत्त्वको नाम के हो त भन्दा उहाँले नाम के दिनुभयो? वेदार्थको आत्मसंज्ञ। आत्मा त्यसको नाम हो। आत्मा त्यसको नाम हो। त्यसैलाई
शिव पनि भनिन्छ। त्यो शिव भएको हुनाले शुद्ध छ, शुद्ध भएको हुनाले एक छ, एक भएको हुनाले अद्वय छ, अद्वय भएको हुनाले सनातन छ। अर्थात् सृष्टि हुनुभन्दा पहिला पनि, सृष्टिको समयमा पनि अनि प्रलय कालमा पनि त्यसमा कुनै पनि परिवर्तन आउँदैन। त्रैकालाबाध्यत्वम, तीनै कालमा त्यो कस्तो छ? अबाधित छ। त्यो अबाधित स्वरूप सनातन, अद्वय, एक, शुद्ध शिव जो आत्मा हो, जो आत्म तत्व हो, त्यो आत्म तत्वले नै के गरेको छ? यो सम्पूर्ण जगतको सृष्टि आत्मै वेदम सर्वम, इदम सर्वम दृश्यमानम जगत आत्मा एव। यो सम्पूर्ण दृश्यमान जगत के हो? केवल आत्मा। सूक्ष्म रूपले विचार गर्ने हो भने, स्थूल दृष्टिले हेर्ने हो भने त अलग अलग छ, भेद छ। तर सूक्ष्म दृष्टिले विचार गर्ने हो भने आत्मतत्वदेखि अतिरिक्त कुनै पनि यहाँ संसारमा छैन। त्यही भएर आत्माको लक्षण पनि बताइएको थियो पहिला। कसलाई आत्मा भनिन्छ? यच्चाप्नोति यदा दत्ते यच्चात्ति विषयान इह यच्चास्य संततो भावस तस्मात् आत्मेति गीयते। सम्पूर्ण विषयहरूलाई जसले व्याप्त गरेको छ, सम्पूर्ण विषयहरूलाई जसले ग्रहण गर्छ अनि अन्तिममा गएर सम्पूर्ण विषयहरूलाई जसले आफूमा लीन गर्छ, अर्थात् सम्पूर्ण जगतको उत्पत्ति, स्थिति, लयको त्यो के हो? कारण हो। त्यही भएर भनेको छ विश्वोत्पत्त्यादि हेतवे। विश्वको उत्पत्तिको लागि पनि कारण, विश्वको स्थितिको लागि पनि कारण अनि विश्वको लयको लागि पनि कारण। कुन कारण त भन्दा निमित्त कारण। अभिन्न निमित्त उपादान कारण, किन भन्दा उपादान पनि हो अनि निमित्त पनि। किन भन्दा त्यही परिवर्तन भएको छ नि। उपादान कारण कसलाई भनिन्छ? जुन कार्य मान्नुस्, जुन कारण नष्ट नभइकन कार्यको रूपमा परिवर्तित हुन्छ, नष्ट त हुँदैन तर कार्यको रूपमा जो परिवर्तन भएर आउँछ त्यसलाई भनिन्छ उपादान कारण। सतचित आनन्द स्वरूप परमात्मा नै जगतको रूपमा परिवर्तित भयो। जस्तो किसिमले माटो घटको रूपमा परिवर्तित हुन्छ, धागो कपडाको रूपमा परिवर्तित हुन्छ, पिठो रोटीको रूपमा परिवर्तित हुन्छ, नष्ट त हुँदैन। त्यस्तै किसिमले सतचित आनन्द स्वरूप परमात्मा पनि के भयो? जगतको रूपमा परिवर्तित भएको हुनाले यो के हो? जगतको लागि उपादान। उपादान हो। अब त्यो निमित्त को हो त भन्दा निमित्त पनि परमात्मा। हेर्नुस्, उपादान कारण जड पदार्थ पनि बन्न सक्छ तर निमित्त कारण जड पदार्थ बन्न सक्दैन। निमित्तको लागि चेतन नै हुनुपर्छ। चेतन नै हुनुपर्छ भन्ने कुरो पनि कुनै निश्चित छैन। तर वास्तविक रूपले जो अभिन्न निमित्त उपादान बताइयो, यो के हो त भन्दा चेतन। अब हुन त अरू जो चेतन जड पदार्थ पनि निमित्त कारण हुन्छन्, तर त्यो निमित्त पदार्थमा न इच्छा हुन्छ, न ज्ञान हुन्छ, न प्रयत्न हुन्छ। कर्ता त्यसैलाई भनिन्छ जो पहिला उपादानको अपरोक्ष साक्षात्कार गरोस्। अपरोक्ष साक्षात्कार भइसकेपछि त्यो कार्यलाई सम्पन्न गर्ने इच्छा उत्पन्न होस्। इच्छा उत्पन्न भइसकेपछि त्यो कार्यलाई सम्पन्न गर्नको लागि प्रवृत्ति पनि होस्, प्रवृत्त होस्। उपादान गोचरा परोक्ष ज्ञान चिकीर्षा कृतिमत्वम कर्तृत्वम। उपादानको अपरोक्ष ज्ञान, परोक्ष ज्ञानले पनि काम बन्दैन। सामग्रीको केवल हामीले के गरेका छौँ? पुस्तकमा पढ्यौँ अथवा सुन्यौँ, त्यो सुनेर मात्रै तद्विषय ज्ञाता बन्न सकिँदैन। भोजन बनाउने जो पत्रिकामा लेखा हुन्छ नि धेरै ठाउँमा, यसरी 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 भोजन बनाइन्छ, यस्तो गरी भने यस्तो किसिमको स्वादिष्ट भोजन बन्छ भनेर केवल पत्रिका पढेर अनि त्यसरी भोजन बनाउन थाल्यो भने त भोजन स्वादिष्ट बन्दैन। भोजन बनाउने जसलाई अनुभव छ त्यो व्यक्तिले बनायो भने त्यसलाई पत्रिका पढ्नुपर्ने आवश्यकता छैन। पढ्ने किन? अनुभवको लागि हो। जो अनुभव नै पहिलेदेखि छ भने पढ्नु आवश्यकता नै छैन। केवल पढेर हामीले व्यवहारमा उतारिएन भने त्यो कामको छैन। जस्तो किसिमले मानुस कुनै व्यक्तिले
तैराकी विद्या पौडिने विद्यालाई खूब पढ्यो, पुस्तक पढ्यो अनि त्यसपछि पढायो पनि खूब। पढाइसकेपछि एकपटक उसलाई के भयो, यात्रा गर्ने इच्छा भयो। यात्रा गर्ने इच्छा हुँदाखेरि नौकामा बसेर डुङ्गामा बसेर समुद्रमा गयो अथवा कहीँ फेवातालमा गयो घुम्नको लागि। त्यहाँ हावा आयो, त्यो हावाका झोकाले के गर्यो, त्यो नौकालाई डुङ्गालाई पल्टाउन थाल्यो। पल्टाउन थालेपछि त्यो मल्लाले के भन्छ, ल है अब पौडिन कोलाई आउँछ कोलाई आउँदैन हेर्नुहोस्। अब पौडिन नआउने व्यक्तिको यहाँ स्थिति छैन, मर्न पनि सकिन्छ। जसलाई पढिन आउँछ त्यो व्यक्ति बच्न सक्छ भन्दा त्यो व्यक्तिले पढाउँछ पनि, पढेको पनि छ, तर त्यहाँ गएर पढिन आउँदैन भने त्यो केवल पढेको विद्याले काम गर्छ त? त्यो के गर्छ? व्यक्ति डुब्छ। पढ्न त उसले पढाएको छ तर उसको व्यवहारमा त्यसले उतारेको छैन। त्यो नउतारेपछि के हुन्छ, व्यक्तिलाई त्यो विद्याले काम दिँदैन। त्यस्तै किसिमले त्यो पढेको विद्या के भयो, परोक्ष ज्ञान भयो, केवल परोक्ष ज्ञान भयो। तर पढेको पनि छ अनि त्यसले व्यवहारमा पनि उतारेको छ, गएर पढिने अभ्यास पनि गरेको छ भने त्यो के भयो, अपरोक्ष ज्ञान। त्यही अपरोक्ष ज्ञानले के गर्छ, हामीलाई कार्य सम्पन्न गर्नको लागि सहयोग गर्छ। त्यो कर्ता पनि त्यही बन्न सक्छ जसले पहिला उपादानको अपरोक्ष ज्ञान गरेको छ। किनकि नियम छ जानाति इच्छति यतते, पहिला कुनै पनि विषयको के हुन्छ, ज्ञान हुन्छ। ज्ञान भइसकेपछि त्यो कार्यलाई सम्पन्न गर्ने इच्छा हुन्छ। इच्छा भइसकेपछि बल्ल व्यक्ति कार्य सम्पन्न गर्नको लागि प्रवृत्त हुन्छ। पहिला तद्विषयक अपरोक्ष ज्ञान हुनु पर्यो। ज्ञान भइसकेपछि त्यो कार्यलाई सम्पन्न गर्ने इच्छा पनि आउनु पर्यो। ज्ञान त छ तर इच्छै गरेको छैन भने पनि त्यो कार्यलाई सम्पन्न गर्न सक्दैन। इच्छा पनि छ, ज्ञान पनि छ, इच्छा पनि छ, तर प्रवृत्त हुँदैन, प्रवृत्ति नै हुँदैन त्यसको भने पनि त्यो व्यक्तिले कार्य सम्पन्न गर्न सक्दैन, त्यो कर्ता हुँदैन। तो यहाँ के हुनु पर्यो, ज्ञान इच्छा प्रवृत्ति तीनवटै हुनु पर्यो। मतलब अर्थात् कुन न्याय लाग्यो यहाँ, यस्तो स्थितिमा दुईवटा न्याय बताएको थिएँ नि, कुन न्याय लाग्छ? एउटा त थियो मणिमन्त्रादि न्याय, अर्को दण्ड चक्र चिवरादि न्याय, है ना? दण्ड चक्र चिवरादि न्याय, एउटा मणिमन्त्रादि न्याय। तो यहाँ मणिमन्त्रादि न्यायले काम गर्दैन। केवल ज्ञान मात्र भएर नि भएन, केवल इच्छाले मात्रै पनि भएन, केवल प्रवृत्तिले मात्रै पनि भएन। ज्ञान पनि चाहियो, इच्छा पनि चाहियो, प्रवृत्ति पनि चाहियो। त्यसकारण मणिमन्त्रादि न्यायले काम नगरेर दण्ड चक्र चिवरादि न्याय, घटलाई बनाउनको लागि दण्ड चक्र चिवर कुलाल कपाल सबै चाहिए। यी सम्पूर्ण भयो भने बल्ल कार्य घट सम्पन्न हुन्छ। त्यस्तै किसिमले ज्ञान इच्छा र प्रवृत्ति सबैको समागम भयो, समावेश भयो भने बल्ल त्यो व्यक्ति कर्ता बन्छ। त्यही कर्ता यहाँ के हो? अब यहाँको लागि जगतको लागि कर्ता के हुन् भन्दा अभिन्न निमित्तोपादान। उपादान पनि त्यही हो परमात्मा नै, अनि निमित्त पनि परमात्मा। जस्तो किसिमले जालोको लागि माकुरो, त्यो माकुरोले के गर्छ, त्यो जालो बनाउनको लागि उपादान कारण पनि त्यही हो, निमित्त कारण पनि त्यही, उसैबाट आउँछ उसैमै जान्छ। जस्तो हामीले कुनै पनि कार्य सम्पन्न गर्नको लागि सामग्रीहरू एकत्र गर्छौं, सामग्रीहरू एकत्र गरेर त्यो सामग्रीद्वारा कार्य सम्पन्न गर्छौं, परमात्माको लागि कुनै सामग्री नै चाहिदैन। ऊ आफै नै जगतको रूपमा परिवर्तित भएर जगतलाई चलाउँछ। त्यसकारणले अव्यक्तादिनी भूतानि व्यक्तमध्यानि भारत, अव्यक्त रूपमा परमात्मामा नै ती सबै थिए। जालो पनि माकुरोमा आउँछ भने कहाँबाट आउँछ? भित्र छ त्यही आउँछ नि, नभएको त आउँदैन। त्यस्तै किसिमले यो सम्पूर्ण जगत पनि सृष्टि हुनुभन्दा पहिला अव्यक्त रूपमा कहाँ थियो? परमात्मामा नै थियो। जहिले प्राणीहरूको कर्म फल दिनको लागि उद्यत भयो अनि परमात्मामा अव्यक्त रूपमा रहेका यी भूतहरू के भए? व्यक्त भए। कसरी व्यक्त भए त? न स्व माया शक्तितः, परमात्मा की माया शक्ति, अति मायाका पनि कति प्रकारका गुणहरू? 3 प्रकारका गुणहरू, सत्वगुण, रजोगुण, तमोगुण। यिनी गुणहरूको माध्यमले सहायताले परमात्माले के गर्नुहुन्छ? जगतको सृष्टि। कहीं पनि कार्य गर्नको लागि कोही न कोही सहयोगी चाहियो, यतिकै त हुँदैन।
सहयोगी नभइकन कार्य सम्पन्न हुन सक्दैन। र सहयोगी मायालाई लिएर, मायाका शक्तिहरूलाई लिएर परमात्माले के गर्नुहुन्छ? जगतको सृष्टि गर्नुहुन्छ। अब यहाँ जिज्ञासा हुँदैछ, यो सृष्टि गर्ने परमात्मा को त? त्यसको नाम के? आत्मा भनियो, शिव भनियो, शुद्ध भनियो, एक भनियो, अद्वय भनियो, सनातन भनियो। त्यसको विशेष अझ नाम के? किन भन्दा व्यक्तिहरूको एउटा रुचि त छैन, अलग अलग रुचिवाला, अलग अलग स्वभाववाला व्यक्ति छन्। एउटै पदार्थलाई अनेक प्रकारमा परिवर्तित गरेर ग्रहण गर्ने व्यक्तिको के हुन्छ? स्वभाव हुन्छ। यो जगतलाई बनाउने परमात्मालाई के नाम त? के दिने संज्ञा भन्दा अलग अलग दार्शनिकहरूले अलग अलग नाम दिएका छन्। यसमा पुष्पदन्ताचार्यले पनि संकेत गर्नुभएको छ। रुचि नाम वैचित्र्यात् दृजुकुटिल नाना पथजुषाम् नृणामेको गम्यस् त्वमसि पयसाम् अर्णव इव। रुचि नाम वैचित्र्यात्, व्यक्तिहरूका रुचि के छन्? विचित्र छन्। विचित्र रुचि अनुसार व्यक्तिहरू के गर्छन्? रिजु कुटिल, रिजु भनेको सरल, कुटिल भनेको टेढो, टेढो मेढो, कुटिल तो कौटिल्य। तो कुनै व्यक्तिले रिजु भनेको सरल मार्गलाई अपनाउँछन्, अनुकरण गर्छन्। कुनै व्यक्तिहरूले आफ्नो रुचि स्वभावको अनुसार के गर्छन्? वक्र मार्गलाई अपनाउँछन्। तो वक्र मार्गलाई अपनाए पनि, रिजु मार्गलाई अपनाए पनि गन्तव्य स्थान एउटै छ भने जानी कहाँ त? जानी त हुँ यो। जस्तो दृष्टान्त दिए, नृणाम एको गम्यः, नृणाम मनुष्याणाम सर्वेषां गम्यः प्राप्यः लक्ष्यः एक एव। जो प्राप्तव्य वस्तु हो, लक्ष्य वस्तु हो, त्यो के छ त भन्दा एउटा छ। कसरी? पयसाम अर्णव इव। पय भनेको जल, नदीको, झरनाको, पोखरीको, कुवाको, कहीँको पनि जो पानी हो त्यसको गन्तव्य स्थान के हो? अर्णव, समुद्र। त्यो समुद्रमा गएर उसले के गर्छ? आफ्नो स्थितिलाई विलय गर्छ। अर्थात् समुद्रमा गएर मिल्छ। हेर्नु त, नदीको पानी, झरनाको पानी, कुवाको पानी, इनारको पानी पिउनको लागि योग्य, खानको लागि योग्य छ कि छैन? छ नि। तर त्यो योग्य समुद्रमा गएर के भन्छ? अयोग्य भन्छ। वहाँ गएर यस्तो नुनेलो भन्छ कि त्यसको एक थोपा पनि खान सकिँदैन। तर त्यो दयालु परमात्माले के गर्नुहुन्छ? त्यही नुनेलो पानीलाई बादलको रूपमा लिएर फेरि हामीहरूको लागि के गरिदिनुहुन्छ? उपयोग गर्नको लागि उपयोगी बनाएर फेरि वर्षाइदिनुहुन्छ। त्यो भएर भक्त र परमात्मामा यति अन्तर छ। हेर्नुहोस्, यसमा परमात्मा भन्दा पनि भक्त श्रेष्ठ छ, भगवान भन्दा पनि भक्त श्रेष्ठ छ। भक्तले के गर्छ? परमात्माको स्वरूपलाई सामान्य जनको सान्निध्यमा पुर्याउँछ। एउटा मानसमा आउँछ दोहा, चन्दन तरुहरि सन्त समीरा, चन्दन तरुहरि सन्त समीरा, सज्जन धीरा। अझ अगाडि अलिकति छ। मतलब भक्त र परमात्मामा के अन्तर छ? जस्तो किसिमले समुद्रको पानी राम सिन्धु, राम सिन्धु घन सज्जन धीरा, चन्दन तरुहरि सन्त समीरा। ल हेर्नुहोस् है, राम सिन्धु, राम भनेको परमात्मा के हुनुहुन्छ? सिन्धु भनेको समुद्र हो। राम सिन्धु, घन सज्जन धीरा, घन भनेको बादल। त्यो बादल के हो त भन्दा सज्जन हो, धीर हो, विद्वान। परमात्मा समुद्र हो, विद्वान धीर व्यक्ति के हो? बादल हो। किन भन्दा परमात्मा कस्तो हुनुहुन्छ? समुद्रको जस्तो हुनुहुन्छ। सामान्य व्यक्तिले उहाँलाई साक्षात्कार गर्न सक्दैन। सामान्य व्यक्तिको विषय परमात्मा हुनुहुन्न। यत्तिकै गएर समुद्रको पानी हामीले उठाएर खान सकिन्छ त? सकिँदैन। त्यही पानीलाई घन भनेको बादलले के गर्छ? खान योग्य बनाइदिन्छ। माथि ल्याएर बर्स्यो भने खान योग्य बनाइदिन्छ। त्यस्तै किसिमले विद्वान व्यक्ति, धीर व्यक्ति, सुधी व्यक्तिले के गर्छन्? त्यो समुद्र रूपी परमात्मालाई पनि जनसामान्यमा उपयोगी बनाइदिन्छ। तो राम सिन्धु घन सज्जन धीरा, चन्दन तरु हरि, चन्दन तरु हरि,
तरु वृक्ष, कसको वृक्ष? चन्दनको वृक्ष। तो चन्दनको वृक्ष के हो? तो हरि हो, परमात्माको स्वरूप हो। तर त्यो चन्दनको वृक्षमा सुगन्ध त हुन्छ नि। अब त्यो सुगन्ध कहिले थाहा पाउने? जहिलेसम्म वायु बहँदैन, वायु आउँदैन, तहिलेसम्म त्यो सुगन्ध, चन्दनको सुगन्धबाट हामीहरू सबै के भइन्छ? वञ्चित हुन्छ। त्यो चन्दन तरु हरि सन्त समीरा। सन्त भनेका के हुन्? साधु भनेका के हुन्? समीर भनेका वायु। जस्तो किसिमले चन्दनको वृक्षमा रहेको सुगन्धलाई वायुले सर्वत्र पुर्याएर सबलाई सुगन्धित गरिदिन्छ, आह्लादित गरिदिन्छ, आनन्दित गरिदिन्छ, त्यस्तै किसिमले सन्तहरूले के गर्छन्? त्यो हरिरूपी चन्दनको वृक्षलाई भक्तहरूको सान्निध्यमा पुर्याएर भक्तको अन्तःकरणमा रहेका पाप ताप सन्तापलाई सद्य निवृत्त गरेर आनन्दित गरिदिन्छ। तो राम सिन्धु घन सज्जन धीरा चन्दन तरु हरि सन्त समीरा। त्यस्तै किसिमले त्यो परमात्माको स्वरूप त छ समुद्र जस्तो। समुद्र जस्तो भन्न खोजेको जो अनधिकारी हो, जो अयोग्य हो, त्यो अनधिकारीले अयोग्यले परमात्माको जो स्वरूप हो सच्चित आनन्द स्वरूप, त्यसको अनुभूति गर्न सक्दैन। त्यसको लागि अधिकारी हुनु पर्यो। अब अधिकारीको निरूपण त हामीहरूको बिहानको प्रसङ्गमा चलिरहेको छ। अधिकारी कस्तो हुनु पर्यो? मुमुक्षु हुनु पर्यो, श्रद्धावान हुनु पर्यो, यति हुनु पर्यो, वीतरागी हुनु पर्यो। र त्यसको लागि पनि अझ ठुला ठुला लक्षण पनि बताएको हो। पढाइ त भएको छ, तर हजुरलाई सोधिएको छैन। अब सोध्ने समय कहिले छ? कहिले? भोलि कि पर्सि? त्यो अधिकारीको लक्षण बताएको थियो नि सुरुकै दिनमा। अधिकारी तु विधिवत अधित वेद वेदाङ्गत्वेन आपाततो अधिगताखिल वेदार्थोऽस्मिन् जन्मनि जन्मान्तरे वा काम्य निषिद्धवर्जन पुरसरं नित्य नैमित्तिक प्रायश्चित्तोपासनानुष्ठानेन निर्गत निखिल कल्मषतया नितान्तः निर्मल शान्तः साधन चतुष्टय संपन्न प्रमाता अधिकारी। यो अधिकारी, यो वेदान्तको अधिकारी हो। यो अधिकारी भयो अनि त्यसपछि के हुनु पर्यो? अनुबन्ध चतुष्टय पनि हुनु पर्यो, मङ्गल पनि हुनु पर्यो। अनि साधन चतुष्टयबाट सम्पन्न भयो भने बल्ल गएर के गर्छ? यो हरि परमात्मालाई अनुभूति गर्न सक्छ। सामान्य व्यक्तिको त्यो विषय होइन नि। हामी पनि सामान्य होइनौँ, हामी पनि सामान्य होइनौँ, हामी पनि विशेष हौँ। किनकि जन्तूनाम नरजन्म दुर्लभम। जन्तुहरूमा मनुष्यको जन्म के छ? अत्यन्त दुर्लभ छ। यत्तिकै पाइएको होइन। करोडौँ जन्मको पुण्यको प्रभावले पुण्य पुञ्ज एकत्र भएर मनुष्य जन्म प्राप्त गऱ्यौँ। त्यही मनुष्य जन्म पछि पनि फेरि गएर मुमुक्षुतालाई प्राप्त गऱ्यौँ। मुमुक्षुतालाई प्राप्त गरिसकेपछि पनि फेरि महापुरुष संश्रय, महान पुरुषहरूको पनि हामीहरूलाई के भयो? सत्सङ्ग मिल्यो। यो यत्तिकै होइन। दुर्लभम त्रयमेवैतत् देवानुग्रह हेतुकम मनुष्यत्वम मुमुक्षुत्वम महापुरुष संश्रय। यी तीन चीजहरू यदि हामीलाई मिलेका छन् भने हामीहरूको माथि परमात्माको कृपा अवश्य छ। परमात्माको कृपा नभइकन हामीहरू मनुष्य पनि भएनौँ। मनुष्य भएर कति जन्मेका छन्, कति घुमेका छन् हेर्नु त। कुनै व्यक्तिलाई आत्मा के हो, परमात्मा के हो, जीव के हो, जगत के हो, बन्धन के हो, मोक्ष के हो, हाम्रो लक्ष्य के हो भन्ने कुरो केही पनि थाहा छैन। मुख्य मार्गलाई छोडेर कुमार्गी भनेको छ। मुख्य लक्ष्यलाई छोडेर गौडमा लागिरहेका छन्। मनुष्य जन्म प्राप्ति भयो, भइसकेपछि मोक्ष प्राप्त गर्ने अभिलाषा भयो। त्यो अभिलाषा भइसकेपछि पनि हामीलाई सन्मार्गलाई निर्देश गर्ने सद्गुरुहरूको पनि सान्निध्य मिल्यो। त्यसकारण हामीहरू के हौँ? हामी पनि धन्य हौँ। परमात्माको कृपा हामीमाथि छ। त्यसकारण हामीहरू के हौँ? वेदान्तको अधिकारी हौँ। त्यो परमात्मालाई साक्षात्कार गर्ने हामीहरूलाई के छ? अधिकार छ। हामीहरूलाई नभए कसलाई छ भन्नु त? कसैलाई पनि छैन। त्यसकारण त्यो परमात्माको के स्वरूप हो त? कसरी जान्ने भन्दा अलग अलग रुचि भएका व्यक्तिहरूले, अलग अलग दार्शनिकले त्यही सच्चित आनन्द स्वरूप परमात्मालाई अलग अलग नाम दिन्छन्। केवल नाम दिन्छन् हेर्नुहोस्, वास्तविक रूपमा हेर्ने भने त्यसमा कुनै पनि भेद छैन। यम शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिका अर्हन् नित्य थजैन शासनरता कर्मेति मीमांसका सोयमनो विदधातु वांछित फलम त्रैलोक्यनाथो हरि। यम शैवा समुपासते शिव इति
शैवा शिव इति समुपासते, जो शैवहरू हुन् उनीहरूले त्यो सच्चित आनन्द स्वरूप परमात्मा जगतको कर्ताभूत परमात्मालाई के भन्छन्? शिव, शिव भन्छन्। तो यम शैवा समुपासते शिव इति, वेदान्तीहरूले के भन्छन्? ब्रह्मेति वेदान्तिनो। तो सच्चित आनन्द स्वरूप परमात्मालाई वेदान्तीहरूले के भन्छन्? ब्रह्म भन्छन्। त्यही ब्रह्मले नै के गर्छ? कारण रूपी उपाधिलाई धारण गरेर यो जगतलाई बनाउँछ। कार्य रूपी उपाधिलाई धारण गरेर स्वयं बन्छ। कार्य रूपी उपाधिलाई धारण गर्यो भने बन्यो जगत रूपमा, जीव रूपमा। अनि कारण रूपी उपाधिलाई ग्रहण गर्यो भने त्यो ईश्वर बन्यो, सृष्टिकर्ता बन्यो। त्यही केही पनि बन्ने इच्छा भएन उला भने के गरिदिन्छ? उपाधिलाई छोडिदिन्छ। जस्तो किसिमले त्यो हुन्छ नि कछुवा, त्यो कछुवाले के गर्छ? हिँड्नु पर्यो भने हात खुट्टा निकालेर सबै निकालेर हिँडिरहेको हुन्छ। चुपचाप बस्नु पर्यो भने समेटेर भित्र बसिदिन्छ। त्यो बस्यो भने जड हो कि चेतन हो कि कसैलाई केही थाहा हुन्छ त? हुँदैन, केही मतलबै हुँदैन। त्यति कठोर छ त्यो, भित्र केही थाहै हुँदैन। अनि उसलाई हिँड्ने इच्छा भयो भने के गर्छ? ऊ निक्लेर हिँडिदिन्छ। त्यस्तै किसिमले सच्चित आनन्द स्वरूप परमात्मालाई यदि जगतको सृष्टि गर्ने इच्छा भयो भने परमात्माले के गर्नुहुन्छ? कारण रूपी उपाधिलाई लिएर ओढ्नुहुन्छ। त्यो कारण रूपी उपाधिलाई ओढेपछि के भयो? जगतको कर्ता हुनुभयो। कार्य रूपी उपाधिलाई ओढ्नुभयो भने कार्य हुनुभयो। यो झन्झट हो भनेर कार्य र कारण रूपी उपाधिलाई छोडेर चट्ट बस्नुभयो भने सच्चित आनन्द स्वरूप परमात्मा हो। कार्योपाधिरयम जीव, कारणोपाधि ईश्वर, कार्य कारणताम हित्वा पूर्णबोधो वशिष्यते। कार्य रूपी उपाधिलाई लियो भने त्यही सच्चित आनन्द स्वरूप परमात्मा के हो? जीव। कारण रूपी उपाधिलाई लियो भने त्यही सच्चित आनन्द स्वरूप परमात्मा के हो? ईश्वर। कार्य र कारण रूपी उपाधिलाई परित्याग गर्यो भने त शिव हो। तो त्यही शिवलाई के भन्छन्? शैवहरूले शिव संज्ञा दिन्छ, जगतको कर्ता। जस्तो किसिमले घट कार्य हो, घट रूपी कार्य सम्पन्न गर्नको लागि कुम्भकार कुलालको आवश्यकता हुन्छ। त्यस्तै किसिमले यो जगत पनि के हो? कार्य हो। कार्य हो त यसको पनि कुनै न कुनै कर्ता छ। कर्ता नभइकन कार्य बन्न सक्दैन। यसको कर्ता को त? हामीहरुमा कोही हुन सक्छ? हामीहरुमा कोही हुन सक्दैन। किन भन्दा यो जगतको कर्ता बन्नको लागि जगतको लागि के सामग्री चाहिन्छ? पहिला सामग्रीको ज्ञान हुनु पर्यो। सम्पूर्ण सामग्रीको ज्ञान नभइकन कर्ता बन्न सकिदैन। तो तत्कर्तृत्वम अस्मदादीनाम न सम्भवति। जगत कर्तृत्व हामीहरुमा सम्भव हुन सक्दैन। किन? हामीहरु अल्पज्ञ छौं। तो तत्कर्तृत्वेन ईश्वर सिद्धि। यो जगतको कुनै न कुनै कर्ता हुन्छ। जो कर्ता हो त्यसको नाम के हो? ईश्वर हो। त्यो ईश्वरलाई शैवहरूले के नाम दिए? शिव। तो यम शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो। वेदान्तीहरूले त्यही तत्त्वलाई के भन्छन्? ब्रह्म। ब्रह्म ब्रह्मेति वेदान्तिनो। त शुद्ध ब्रह्मले पनि केही गर्न सक्दैन। हेर्नुहोस्, नाम त दियो शुद्ध ब्रह्म, त्यो शुद्ध ब्रह्मले केही पनि गर्न सक्दैन। त्यो ब्रह्मले केही गर्न चाह्यो भने के गर्नु पर्यो? त्यसले केही मल मिलाउनु पर्यो के त्यसमा, उपाधि मिलाउनु। त्यो मिलाउँछ कुन? माया। माया जसलाई के भनिन्छ? भगवान शंकराचार्य भन्नुहुन्छ अव्यक्त नामनी परमेश शक्ति। ती मायाको स्वरूप के छ भन्दा अव्यक्त। अव्यक्त जसको नाम छ, इदम इत्थम गरेर कुनै पनि व्यक्तिले कुनै पनि माध्यमबाट त्यसलाई व्यक्त गर्न सकिदैन। त्यसकारण त्यो मायाको स्वरूप कस्तो छ? अव्यक्त। अव्यक्त नामनी परमेश शक्ति। अव्यक्त नाम भए कि ती को हुन् त भन्दा परमेश, परम ईश, परमेश्वर की ती के हुन्? शक्ति हुन्। तो अव्यक्त नामनी परमेश शक्ति अनाद्य विद्या त्रिगुणात्मिका परा। अनादि। अतिशक्ति कहिलेदेखि छन् त? अनादि, अनन्त कालदेखि छ। अर्को तिनको के नाम हो? अविद्या र अनाद्य विद्या। अनादि अनि तिनी के हुन्? अविद्या। अविद्या मतलब नज्ञायते इति। अविद्या जसलाई ज्ञान गर्न सकिँदैन,
न विद्यते इति अविद्या, जो जसको वास्तविक सत्ता छैन त्यही नै के हो? अविद्या हो नि। विद्यते इति विद्या, विद्या कसलाई भनिन्छ? या विद्या सा विमुक्तये, या विद्या सा विमुक्तये, जो मुक्ति प्रदान गर्नको लागि समर्थ छ, योग्य छ, त्यो के हो? विद्या। तर यो प्रकृतिले, मायाले, अव्यक्त नामले के गर्छन्? बन्धन बाँधिन्छ। त्यो बन्धन बाँधिनी भएको हुनाले, बाँध्नको लागि साधन भएको हुनाले यो प्रकृतिको नाम के हो? अविद्या। जो अविद्या हो त्यसकारण यसको वास्तविक कुनै सत्ता पनि छैन, त्यही भएर अनिर्वचनीय भनिन्छ। अनिर्वचनीय यस्तै हो भनेर इदमिथ्यम गरेर प्रतिपादन गर्न सकिँदैन। सत पनि भन्न सकिँदैन, असत पनि भन्न सकिँदैन। किन? सत चेत नबाध्येत। सतको नाम के हो? जसको तीनै कालमा बाध हुँदैन, तीनै कालमा जो समान रूपले छ त्यसको नाम सत हो। अविद्यालाई, मायालाई सत पनि भन्न सकिँदैन। किन? जहिले आत्मतत्वको साक्षात्कार हुन्छ, अनुभूति हुन्छ, हुँदा बित्तिकै मायाको विनाश हुन्छ। जस्तो यसले अन्धकार, प्रकाश आउँदा बित्तिकै अन्धकार आफै जान्छ। त्यो अन्धकारलाई भगाउनको लागि लाठी लिएर हिँड्नु पर्दैन। प्रकाश आयो त अन्धकार गयो। त्यस्तै किसिमले यो अविद्याको पनि के छ? तत्त्व साक्षात्कार हुँदा बित्तिकै अविद्याको निवृत्ति हुन्छ। त्यसमा सत भन्न सकिँदैन। तो सचेत नबाध्येत। सत हुन्थ्यो भने अज्ञान, अविद्या त्यसको बाध हुने थिएन। असचेत न प्रतीयेत। यदि यो अविद्यालाई असत मान्ने हो भने, असत भनेको के? जो हुँदै हुँदैन, छँदै छैन। ख पुष्प बन्ध्यापुत्र, असत पनि छैन। असचेत न प्रतीयेत। असत भएको भए अविद्या, यसको प्रतीति नहुनु पर्ने। प्रतीति पनि त हुन्छ, प्रतीति हुन्छ। यसलाई प्राप्त गर्नको लागि हामी दौडिरहेका हुन्छौँ। प्राप्त भयो भने खुसी हुन्छौँ, प्राप्त नभए दुखी हुन्छौँ। प्रतीति नै हुन्छ। त्यसैले असत पनि भन्न सकिँदैन। त्यहाँ सत पनि होइन, असत पनि होइन। सन्नाप्य सन्नाप्य उभयात्मिकान, भिन्नाप्य भिन्नाप्य उभयात्मिकान। तो सत पनि होइन, असत पनि होइन, सतसत पनि होइन, भिन्न पनि होइन, अभिन्न पनि होइन, भिन्नाभिन्न पनि होइन। अब के हो त? अंगाप्य सांगाप्य उभयात्मिकान। अंग पनि होइन, अनंग पनि होइन, अंगानंग पनि होइन। के हो त यो? महाअद्भुता निर्वचनीय रूपा, महाअद्भुत छ। यो के छ त भन्दा अनिर्वचनीय छ। इदमिथ्यम गरेर कसैले पनि त्यसलाई प्रतिपादन गर्न सक्दैन। त्यसकारण यी परमेश्वरकी शक्ति के हुन्? अव्यक्त नामनी परमेश शक्ति। अव्यक्त नाम परमेश्वर की शक्ति हो। अनाद्य विद्या त्रिगुणात्मिका परा। अनादि अविद्या अनि त्रिगुणात्मिका, सत्वरज तमात्मिका, सत्वगुण वाली, रजगुण वाली अनि तमगुण वाली। परा श्रेष्ठ। सबैभन्दा पहिला के हुन्छ? यिनैले, यिनैको माध्यमले सम्पूर्ण जगत उत्पन्न हुन्छ। त्यसकारण के भयो? परा। अर्थात् परमेश्वर भन्दा पछि त यिनै हुन्। त्यसकारण यिनी के भयो? परा। यस्ती त्रिगुणात्मिका अव्यक्त नामी परमेश्वर की शक्तिलाई लिएर परमात्माले के गर्नुहुन्छ? जगत बनाउनुहुन्छ, जगतको सृष्टि गर्नुहुन्छ। यिनी यस्ता अव्यक्ति छन्, परा हुन्। हामीले कसरी जान्ने त यिनलाई? छन् भन्ने कसरी मान्ने? जहिलेसम्म देखिँदैन तहिलेसम्म त हामीले मानिँदैन। जो पदार्थलाई हामीले देखिँदैन तहिलेसम्म हामीलाई विश्वास हुँदैन। मान्ने कसरी? हामीले कसरी विश्वास गरौँ भन्दा कार्यानुमेया सुधियैव माया। यी माया कस्ती हुन्? कार्यानुमेया, कार्यद्वारा अनुमेय हो। कार्य त हामीले देखिरहेका छौँ। कार्य सत्वगुणात्मक पनि देखेका छौँ, रजोगुणात्मक पनि देखेका छौँ, तमोगुणात्मक पनि देखेका छौँ। कार्य सत्वगुण रजोगुण तमोगुणले युक्त छ भने यसको कारण पनि अवश्य सत्व रजो तमोगुणले युक्त छ। त्यो को हो? त्यो कार्यानुमेय। कहीं कार्यलाई देखेर कारणको अनुमान हुन्छ, कहीं कारणलाई देखेर कार्यको अनुमान हुन्छ। तो यहाँ के गर्छौं? कारणको सिधै साक्षात्कार नभएको हुनाले कार्यलाई देखेर हामीले के गर्छौं? कारणको अनुमान गर्छौं। किनकि कार्य त छ, कार्य छ भने यसको कुनै न कुनै कारण छ। त कार्यका जस्ता प्रकारका गुणहरू छन्, ती गुणहरू कहाँबाट आए त?
भन्दा कारणद्वारा आए, नियम छ। कारण गुणाः कार्य गुणान आरभन्ते। कारणका गुणहरूले के गर्छन्? कार्यको गुणलाई आरम्भ गर्छन्। त्यही भएर भनिन्छ नि मातापिताका संस्कारहरू पुत्र पुत्रीहरूमा आउँछन्। त्यही भएर के गर्नु पर्यो? यदि सत्संस्कारित सन्तति उत्पन्न गर्नु पर्यो भने मातापिताले के गर्नु पर्यो? सत्संस्कारको आधान गर्नु पर्यो। यसको लागि दृष्टान्त हेर्नु त, प्रहलाद कुल त दैत्य हो नि, त्यो दैत्यको कुलमा प्रहलाद कसरी उत्पन्न भए? यसमा माता र पिताको संस्कार हो। अब पिता पनि हिरण्यकशिपु पनि देवताहरूबाट एकदम परेशान भएर घनघोर तपस्या गर्छु र देवताहरूलाई नष्ट गर्छु भनेर तपस्या गर्न गएका थिए गुफामा। जहाँ तपस्या गर्न गएका थिए भगवान नारायणलाई त उनले शत्रु मान्थे। त्यही गुफामा के भयो? यस्ता सुगाका जोडी भेटिए, उनीहरूले सदा सर्वदा नारायणकै रट लगाइरहेका छन्। नारायण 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 नारायण। हिरण्यकशिपुले हेर्न थाले, कहाँ आएको छ यो? म त एकान्तमा आए, कोही पनि नभएको ठाउँमा, यहीँ पनि आएर मेरो शत्रुकै नाम लिनेवाला को आयो यहाँ? जसलाई मैले देख्न पनि चाहन्न, सुन्न पनि चाहन्न, जसको नाम, त्यही व्यक्तिको नाम लिने यहाँ को आयो भनेर हिरण्यकशिपु रिसाएर के गरे? त्यो गुफालाई पनि छोडेर घरमा आए। घरमा आइसकेपछि कयाधुले सोचिन्, होइन हजुर त घनघोर तपस्या गर्न भने जानुभएको, के भयो? यहाँ त यस्तो भयो कि घरमै हो खटपट चले बाबा के मठ पर भने जस्तो हजुर त गएर फेरि शान्त भइसकेपछि बट्ट फर्केर आउनुभयो, के भयो हजुरलाई? अन्त होइन त्यस्तो होइन, मलाई समस्या पर्यो। के भयो? जुन व्यक्ति मेरो शत्रु हो, विरोधी हो, त्यसको मैले नाम पनि सुन्न चाहने थिइनँ, उहाँ एकान्तमा आएर बस्दा भने त्यही व्यक्तिको नाम लिने मान्छे आयो, प्राणी आयो भन्दा कयाधुलाई लाग्यो यही हो शुभ अवसर। अब यिनलाई के गर्नुपर्छ? एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, कमसेकम 108 पटक नाम लिने गराउँछु भनेर कयाधुले के सोचिन्? होइन कसले भन्यो? हजुर तपस्या गर्न जानुभयो, गुफामा बस्नुभयो, त्यो हजुरको शत्रु को हो? त्यो शत्रुको नाम कसले लियो, कसरी लियो, कस्तो त्यसको आवाज थियो? अनेक प्रकारले घुमाई घुमाई सोधेर उनले 108 पटक त्यो हिरण्यकशिपुको मुखबाट नारायण नारायण नारायणको के गरिन्? आवाज निकालिसकेपछि दैव संयोग त्यही दिन के भयो? कयाधुलाई गर्भ रह्यो। गर्भ रहिसकेपछि गर्भस्थ शिशुलाई के भयो? नारायणको स्वरूप नै भयो, नारायणका भक्त भए। भएर प्रहलाद नारायणको भक्त भएर निक्ले। ती दैत्यहरूको कुलमा बसेर दैत्यहरूले कति यातना दिए, वेदना दिए हेर्नु त। त्यति गर्दा पनि प्रहलादलाई केही आपत्ति पनि आएन, उहाँलाई विश्वास थियो मलाई रक्षा गर्नेवाला परमात्मा हुनुहुन्छ, यिनीहरूले जति जे गरे पनि केही गर्न मलाई सक्दैनन्। किन भन्दा रक्षा गर्ने त को हो? परमात्मा हो। अरक्षितम दैव हतम विनश्यति। यदि जति सुरक्षा गर्न हामीले चाहे पनि, प्रयास गरे पनि, यदि परमात्मालाई रक्षा गर्ने इच्छा छैन भने परमात्माले के गर्छ? हामीलाई नष्ट गरिदिन्छ। तर परमात्मालाई इच्छा गर्ने, रक्षा गर्ने इच्छा छ भने हामीले जति त्यसलाई नष्ट गर्न चाहे पनि के हुन्छ? त्यो प्राणी बच्छ, त्यसको कल्याण हुन्छ। हिरण्यकशिपुले हेर्नु त कतिसम्म दुःख दिए प्रहलादलाई। हिरण्यकशिपुलाई मात्रै होइन, पढाउने सण्डामर्कलाई पनि कति कष्ट दिए। तैँले गर्दा, तैँले सिकाएर त हो। गुरुले जो सिकाउँछ त्यही शिष्यले सिक्छ। मेरो शत्रुको नाम संकीर्तन गर्ने, सम्पूर्ण विद्यार्थीहरूलाई एकत्र गरेर भजन कीर्तन गर्ने, रमाउने कसले सिकाएको होला भन्दा के गर्ने त? भन्दा अध्यापकहरू पनि हैरान भए। होइन हामीले पढाएको होइन, यो पहिलेदेखि पढेर आएको हो। हामीले पढाएको त्यसले भन्दैन, यो पहिलेदेखि पढेर आएको छ, यसलाई कसैले पढाउन सक्दैन भनेर अध्यापकहरू पनि चिन्तित हुन्थे। त्यो संस्कार कहाँबाट आयो हेर्नु त? कारणबाटै आयो। त्यो कारणमा जस्ता प्रकारका गुणहरू हुन्छन्, तिनै गुण कहाँ आउँछन्? कार्यमा आउँछन्। त्यसकारण त्यो अवस्थामा माताहरूले के गर्नुपर्छ? यदि गर्भवती महिला माताहरूले त्यो अवस्थामा शिशु राम्रो बनोस् भन्नको लागि सत्शास्त्रहरू पढ्नुपर्छ, परमात्माको नाम संकीर्तन गर्नुपर्छ। त्यो गरिसकेपछि के हुन्छ? त्यही जस्ता संस्कार आउँछन् त्यस्तै किसिमको बन्छ। हजुरहरूले सुन्नुभएको होला, एकपटक धेरै पहिल्यै पेपरमा एकपटक यसो समाचार आएको थियो इन्डियामा। त्यो एउटा पिक्चर छ शोले भन्ने, देख्नुभएको होला नि हजुरहरूले? होइन शोले हेरेको छ नि? त्यो मुम्बईमा एकजना महिलाले के गर्नुभएछ भने गर्भमा जहिले गर्भवती हुनुहुन्थ्यो नि उहाँले त्यो शोले पिक्चरलाई 21 पटक हेर्नु पर्यो। कति पटक हेर्नु रहेछ? 21 पटक। राम्रो लाग्यो होला, कुनै पनि चिज हामीलाई खान राम्रो लाग्यो भने
पटक पटक त्यही बनाउँछौँ, त्यही खान्छौँ। त्यसमा उहाँलाई राम्रो लाग्यो, त्यहाँका डायलगहरू राम्रो लाग्यो होला। त्यसपछि उहाँले के गर्नु? पटक पटक त्यसलाई हेर्नु। हेरिसकेपछि के भयो? जब त्यो बच्चा उत्पन्न भयो नि, हस्पिटलमा जब बच्चा उत्पन्न भयो, उत्पन्न हुँदा बित्तिकै त्यसको मुखबाट निक्लेको पहिलो वाणी अरे, रे कालिया तेरा क्या होगा। त्यो जन्मिँदा बित्तिकै त्यसले के भन्नु हस्पिटलमा? रे कालिया तेरा क्या होगा। त्यहाँ कालिया एउटा पात्र छ, तेरा क्या होगा भनेपछि हस्पिटलका मान्छेहरू डरा। अरे भर्खर जन्मेको छ, यसले त यस्तो भन्छ, के भयो, के कारण हो भनेर यसो विचार गर्या। तत्काल त सोधेनन्, अलि पछि गएर आमालाई सोध्या त त्यो बच्चा जहिलेबाट गर्भमा आयो त्यहिलेदेखि उहाँले 21 पटक त्यो सोले पिक्चर हेरेको अरे। त्यो हेरेको प्रभाव परेन हेर्नु त। त्यो पिक्चर हेरेको प्रभाव पर्यो भने परमात्माको नाम संकीर्तन गरेको प्रभाव पर्छ कि पर्दैन? पर्छ। त्यसकारण हामीले के प्रयास गर्नु पर्यो? सत्सन्तति उत्पन्न गर्नको लागि पनि सदा सर्वदा आध्यात्मिक चिन्तन गर्नु पर्यो। आध्यात्मिक चिन्तन गऱ्यौँ, हामी आध्यात्मिक बन्यौँ भने हाम्रा सन्ततिहरू पनि के भन्छन्? आध्यात्मिक भन्छन्। त्यसकारण जस्तो किसिमको कारण हुन्छ, जस्तो किसिमका कारणमा गुणहरू आउँछन्, तिनै गुणहरू के हुन्छन्? कार्यमा हुन्छन्। त्रिगुणात्मिका परा, यो जगतलाई बनाउने परमात्माकी शक्ति माया कस्ती छन्? त्रिगुणात्मिका छ। तो त्रिगुणात्मिका भएपछि जगत पनि कस्तो छ? त्रिगुणात्मिका छ। तो कार्यानुमेया सुधियैव माया, कार्यद्वारा के हुन्? यी अनुमेय हुन्। यो अनुमान कसले गर्छ? सुधिया। सुधिया भनेको जसको राम्रो बुद्धि छ, विद्वान छ, त्यसले अनुमान गर्न सक्छ। जसको बुद्धि छैन त्यसले केही अनुमान गर्दैन। उ त यो जगत यस्तै चलिरहेछ, चलिरहन्छ, आफ्नो स्वभावले भन्छ उसले केही पनि विचार गर्दैन। भोजन गर्ने व्यक्तिले पनि कसरी बनेको छ, यदि विज्ञ छ भने यो कसरी बनेको छ, जति सेक्नु पर्ने त्यति सेक्या छैन, कम छ कि धेरै छ कि, कति मिठो हुनुपर्ने हो छ कि छैन कि भनेर के गर्छन्? परीक्षण गरेर खान्छ। जसलाई परीक्षण गर्ने शक्ति छैन उसले के गरे? भोजन हो भनेर खायो। के रस आयो, के स्वाद आयो, कति मसला यसमा पर्नुपर्ने हो, कति पर्यो परेन भन्ने कुरो त्यहाँ विचार हुँदैन। त्यो विचार कसले गर्छ? विज्ञले गर्छ। त्यस्तै किसिमले यो मायाको पनि अनुमान कसले गर्छ? सुधिया, विद्वानद्वारा अनुमान गर्न के छन् भन्दा नि माया योग्य छ। या जगत सर्वमिदं प्रसूयते, जसद्वारा यो सम्पूर्ण जगत के हुन्छ? प्रसव हुन्छ, उत्पन्न हुन्छ। तिनै के हुन्? परमात्मा की अव्यक्त शक्ति हुन्, माया हुन्। त्यही अव्यक्त शक्ति मायाको माध्यमले, सहयोगले, सहायताले परमात्माले के गर्नुहुन्छ? जगत बनाउनुहुन्छ। त्यो परमात्मालाई शैवहरूले के भन्छन्? शिव। हुन त्यही परमात्मा, तर उहाँलाई के भन्छन्? शिव भन्ने नाम दिए। तो यम शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिदो, वेदान्तिहरूले के भन्छन्? ब्रह्म। बौद्धा बुद्ध इति, बौद्धहरूले के भन्छन्? त्यही परमात्मालाई बुद्ध भन्छ। बौद्धा बुद्ध इति, बुद्ध दर्शनका अनुयायीहरू तिनीहरूले त्यो सच्चित आनन्द स्वरूप परमात्मा जो जगतको कर्ता हो, जसकी माया शक्ति छन्, तिनीद्वारा यो जगतको सृष्टि हुन्छ, स्थिति हुन्छ, लय हुन्छ, त्यसलाई के भन्छन्? बुद्ध। बोध स्वरूप परमात्मा। जब बोध स्वरूप भयो भने बोध, बोद्धा र बोध, बोध गर्नेवाला अनि बोध, बोध भनेको ज्ञान स्वरूप हो। तो ज्ञान स्वरूप नै के हो? परमात्मा। बोध गर्नेवाला त ज्ञाता भयो, प्रमाता भयो, जीव भयो। र बोध स्वरूप परमात्मालाई नै बुद्धहरूले के भन्छन्? जगतको कर्ता भन्छन्। तो बौद्धा बुद्ध इति प्रमाणपटवः नैयायिका कर्ता इति मन्यन्ते। प्रमाणपटवः कर्तेति नैयायिका, नैयायिकहरू। न्याय दर्शन यस्तो दर्शन हो, कुनै पनि दर्शनको यथार्थ अध्ययन गर्नको लागि न्याय दर्शन नभइकन हुँदैन। त्यही भएर वेदान्तीलाई पनि केवल वेदान्त पढ्नेलाई के भन्छ? अन्यायी वेदान्ती भन्छ। न्याय नपढेको, न्याय नपढेसम्म उसलाई वेदान्तको रहस्य आउँदै आउँदैन, अन्यायी वेदान्ती हुन्छ। केवल वेदान्त होइन, वेदान्त, व्याकरण, साहित्य, बौद्ध दर्शन, जैन दर्शन, जति पनि दर्शनहरू छन् तिनीहरूलाई यथार्थ पढ्नको लागि न्याय दर्शनको आवश्यकता छ। किन भन्दा न्याय दर्शन के हो? द्वार, ढोका। बाहिर भित्र गर्नको लागि ढोकाको आवश्यकता हुन्छ नि। ढोका नभएसम्म बाहिर पनि आउन सकिँदैन, भित्र पनि आउन सकिँदैन।
त्यही भएर भनेको छ प्रदीपः सर्वविद्यानां उपाय सर्वकर्मणां आश्रय सर्वधर्माणां शाश्वत अन्वीक्षिकी मता। अन्वीक्षिकी न्याय विद्या, अन्वीक्षिकी भनेको न्याय विद्या। न्याय विद्या कस्तो छ त? प्रदीपः सर्वविद्यानां, सम्पूर्ण विद्याहरूको त्यो के हो? प्रदीप, दीप। प्रकाश नभएसम्म घरमा भएको वस्तु पनि हामीले ज्ञान गर्न सकिँदैन। वस्तु त छ तर प्रकाश नभइकन त्यो वस्तुको ज्ञान हुँदैन। तो प्रदीपः सर्वविद्यानां उपायः सर्वकर्मणां, सम्पूर्ण कर्महरूको त के उपाय? जस्तो किसिमले मुक्तिको लागि ज्ञान उपाय, ज्ञान साधन, तो ज्ञान प्राप्त गर्ने उपाय भयो भक्ति कर्म, निष्काम कर्म भक्ति। त्यो गरिसकेपछि ज्ञान प्राप्त गर्ने उपाय भयो। ज्ञान प्राप्त भयो भने मुक्ति भयो। ऋते ज्ञानान्न मुक्ति, ज्ञान नभइकन मुक्ति भएन। ज्ञान कसरी प्राप्त गर्ने त भन्दा भक्ति निष्काम कर्म यो उपाय हो। त्यस्तै किसिमले न्याय विद्या के हो? सम्पूर्ण विद्याहरूको उपाय। उपाय सर्वकर्मणां, सम्पूर्ण कर्महरूको उपाय। आश्रय सर्वधर्माणां, सम्पूर्ण धर्महरूको यो के हो? आश्रय, अधिष्ठान। केही पनि कर्म गरिन्छ भने त्यो कर्म गर्नको लागि पहिला हामीलाई स्थान चाहियो नि। स्थान नभइकन त कर्म हुँदैन। यो सत्सङ्ग भवन नभएको भए हामीहरू यहाँ बसेर सत्सङ्ग गर्न सकिन्थ्यो त? त्यो सत्सङ्ग गर्नको लागि आश्रय के हो? त्यो भवन। अब यो भवन बनाउने जो त्यो पनि आश्रय, भवन बनाउने प्रेरणा जसले दियो त्यो पनि के हो? आश्रय। त्यो भएर यस्ता यस्ता शुभ कर्महरू जसले गर्छ ती व्यक्तिलाई हामीहरूले यहाँ सुनेर सुनाएर जो पुण्य प्राप्त गरेका छौँ नि त्यसको 50% पुण्य बनाउने व्यक्तिलाई मिल्छ। जसले सत्प्रेरणा दिएर यस्ता कार्यहरू गर्छ त्यो व्यक्तिलाई के हुन्छ? सबैको पुण्य उसलाई मिल्छ। त्यही भएर त समष्टि शक्ति मिल्छ नि। कुनै पनि परोपकार गर्ने व्यक्ति सोच्यो भावना गर्यो भने जतिलाई परोपकार गर्छ सबैको धर्म उसलाई मिल्छ। त सबैको अलिकति शक्ति उसलाई मिल्छ र ऊ समर्थ बन्छ, शक्तिशाली बन्छ। त्यस्तै किसिमले आश्रय सर्वधर्माणां, यो न्याय विद्या कस्तो हो? सम्पूर्ण धर्महरूको आश्रय। तो साक्षात अन्वीक्षिकी मता, यसलाई अन्वीक्षिकी विद्या न्याय विद्या भनिन्छ, जो सम्पूर्णको आश्रय हो। त्यस्ता ती नैयायिकहरूले के भन्छन्? त्यो सच्चिदानन्द स्वरूप परमात्मालाई त्यो जगतको कर्ता हो, ईश्वर हो भन्छ। तो कर्तेति नैयायिका, बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिका। अर्हन् नित्य जैन शासनरता, जैन शासनरता अर्हन् इति। जैनहरूले के भन्छन्? अर्हन् भनेको अरिहन्त परमात्मा भन्छन् यिनीहरूले। 24 तीर्थङ्कर छन् उहाँ पनि। सबैभन्दा पहिला तीर्थङ्कर हुन् ऋषभदेव, अन्तिममा हुन् महावीर। ऋषभदेव प्रारम्भिक हुन् अनि बीचमा हुँदै हुँदै गयो र महावीरको समयमा आएर अधिक प्रचार प्रसार भयो जैन विद्याको, जैन दर्शनको। त्यसकारण उनीहरूले के भन्छन् आफ्ना तीर्थङ्करहरूलाई? अरिहन्त भन्छ। अर्हन्, अरिहन्त भनेको, अरि भनेको शत्रु, हन्त भनेको हनन गर्ने। जो शत्रुलाई हनन गर्ने त्यस्तोलाई के भन्छन् उनले? अरिहन्त परमात्मा भन्छन्। कुनै कुनै व्यक्तिले यहाँ जिज्ञासा पनि गर्छन्, जैन दर्शनको मुख्य सिद्धान्त के हो? अहिंसा परमो धर्म, अहिंसा, हिंसा नगर्नु। अब यहाँ यो अरिहन्त शत्रुलाई मार्ने, शत्रुलाई मार्ने कसरी परमात्मा हुनुभयो त? सिद्धान्तदेखि विपरीत भयो नि त। भन्दा यहाँ अरि भनेर कुनै यो जीवलाई, प्राणीलाई लिएको होइन कि बाहिर कुनै प्राणीलाई हतियार तलवारद्वारा मार्ने। आफ्नो हृदयमा रहेका काम क्रोध लोभ मोह मद मात्सर्य रूपी जो शत्रुहरू छन् ती शत्रुलाई नष्ट गर्ने भएको हुनाले उहाँलाई अरिहन्त परमात्मा भनिन्छ। त्यो जैनको शासनमा रत भएका व्यक्तिहरूले के भन्छन्? त्यही सच्चिदानन्द स्वरूप परमात्मालाई अरिहन्त भन्छ। अर्हन् नित्य थजैन शासनरता कर्मेति मीमांसका। मीमांसकहरूले त्यही सच्चिदानन्द स्वरूप परमात्मालाई के भन्छ? कर्म भन्छ। उनीहरूको कर्म नै श्रेष्ठ। कर्म गरौँ, कर्म गरिसकेपछि के मिल्छ? स्वर्ग मिल्छ, फल मिल्छ। अब त कर्म गरेर फल मिल्छ भनेपछि कर्म त के हुने भयो? त्यहाँ पनि एउटा कुरो छ, जसले यज्ञ गर्यो त्यसलाई स्वर्ग मिल्छ। स्वर्ग काम हो यजेत। स्वर्गको कामना गर्नेवाला व्यक्तिले के गरोस्? यज्ञ गरोस्। कार्य र कारणमा के हुनुपर्छ? सान्निध्य हुनु पर्यो नि।
कार्य नियत पूर्ववृत्तित्व कारणत्व, कार्यको अव्यवहित फ्राक्षणमा जो रहन्छ त्यो कारण हो। अब यहाँ यज्ञ गऱ्यो, यज्ञको पूर्णाहुति नि भयो, यहाँ त नष्ट भइसक्यो, स्वर्ग कहिले मिल्ने हो? त कार्यकारण कसरी हामीले निर्धारित गर्ने त? जस्तो यसले भोजन खाइन्छ, भोजन खाइसकेपछि भोकको निवृत्ति हुन्छ कि हुँदैन? त भुक्षा निवृत्तिको लागि भोजन कारण हो, प्यासको निवृत्तिको लागि पानी कारण हो, जाडोको निवृत्तिको लागि कपडा कारण हो। यहाँ त कार्यकारण भयो। तर यज्ञ गरेपछि स्वर्ग मिल्छ भन्ने जो प्रसङ्ग हो, यज्ञ गर्यो, पूर्णाहुति पनि भयो, पण्डितजीलाई दक्षिणा पनि दियो, तर स्वर्ग त मिलेन। कसरी कारणमा कार्यकारणमा मान्यता दियो भन्दा यज्ञ गरेपछि एक प्रकारको अदृष्ट मिल्छ, जसलाई अपूर्व भनिन्छ। अपूर्व, एउटा अपूर्व उत्पन्न हुन्छ। त्यो अपूर्वले पछि गएर के गर्छ? किन भन्दा स्वर्ग देख्नको लागि एउटा काम गर्नुपर्छ नि। स्वर्ग देख्नको लागि के गर्नुपर्छ? आफै मर्नुपर्छ। अर्को मरेर पनि हुँदैन। स्वर्ग देख्नको लागि आफै मर्नुपर्छ। र स्वर्ग जान तयार भएको व्यक्तिले के गर्नु पर्यो? पहिला मर्न तयार हुनु पर्यो। त मर्न तयार कोही पनि हुँदैन। मर्ने स्थिति आयो भने बच्ने प्रयास गर्छ नि सकेसम्म। कसैले मर्ने प्रयास गर्छ? केही आपत्ति आयो भने दौडेर गइन्छ, किन? बाँच्नको लागि। तर स्वर्ग देख्नको लागि के गर्नु पर्यो? स्वयं मर्नु पर्यो। अब त स्वर्ग जानको लागि हामीले के गरियो? यज्ञ गरियो। यज्ञ त यहीँ समाप्त भयो, स्वर्ग मिलेन, त्यो कार्यकारणमा बनेन भन्ने कुरो होइन। बिचमा के गर्छ? त्यसले एउटा अदृष्टलाई, अपूर्वलाई उत्पन्न गर्छ। अनि मरिसकेपछि के हुन्छ? यही यही भनेर उहाँ स्वर्गमा के गर्छन्? स्वागत गर्छन्। आउनुहोस् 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 भनेर त्यो यज्ञ गर्ने व्यक्तिलाई के गर्छ? उहाँ देवताहरूले, देवताका दूतहरूले स्वागत गर्छन्। जस्तो कुनै ठुलो मान्छे आयो, नेता आयो, सन्त महात्माहरू आयो भने हामीहरू के गर्छौँ? आउनुहोस् आउनुहोस्, हजुरको हजुरलाई स्वागत छ भन्छ। त्यही त्यस्तै किसिमले देवताहरूले, देवताका दूतहरूले पनि के गर्छन्? यही यही भनेर कठोपनिषदमा आउँछ। यही यही भनेर उनीहरूले के गर्छन्? स्वागत गर्छन्। तो मीमांसकहरूले के भन्छन्? कर्मेति मीमांसका, कर्म नै सबै हो, कर्म गरौँ, त्यही कर्मको माध्यमले के मिल्छ? स्वर्ग मिल्छ। अब जिज्ञासा भयो, के मानौँ त हामीले? शिव भनौँ कि ब्रह्म भनौँ कि बुद्ध भनौँ कि ईश्वर भनौँ, कर्ता भनौँ कि अरिहन्त परमात्मा भनौँ कि कर्म भनौँ कि हामी त दिग्भ्रमित भयौँ त। के मानौँ भन्दा सोयम नो विदधातु वाञ्छित वाञ्छित फलम त्रैलोक्यनाथो हरि स अयम, त्यो उही परमात्मा नभनेको अस्माकम हामीहरूको लागि वाञ्छित फलम प्रददाति, जो हामीले इच्छा गर्छौँ त्यो फल प्रदान गर्नेवाला त्रैलोक्यनाथ हो हरि, तिनै लोकको नाथ त्यही हरि एउटा हो। त्यही हरिले के गर्छ? हामीले जो जो फलको अभिलाषा गर्छौँ, हाम्रो मनोविलसित पदार्थलाई पूर्ण गर्ने त्यही त्रैलोक्यनाथ हरि हो। त्यही हरिलाई हामीले कुनै पनि रूपले मानौँ। त अलग अलग दार्शनिकहरूले के गर्छन्? आफ्नो आफ्नो रुचि अनुसार त्यसलाई अलग अलग रूपले प्रतिपादन गर्छन्। कुनैको कस्तो दृष्टि हुन्छ, कुनैको कस्तो दृष्टि हुन्छ, कस्तो रुचि हुन्छ, त्यही रुचि अनुसार एउटै चिजलाई पनि हामीले अनेक प्रकारले बनाएर खान्छौँ। हामीले त त्यति जानिँदैन। एउटा आलु हो, त्यही गुजराततिर जानियो भने ती गुजरातीले त्यो एउटा आलुको यति परिकार बनाउँछन्, अनेक प्रकारका परिकार बनाउँछन्। एउटा दुध हो, हेर्नुहोस्, अनि दुधका कति प्रकारका मिठाईहरू भन्छ। हुन त एउटै हो नि, त्यसका अनेक प्रकारका परिकार हुन्छन्। हुन दुध हो, तर त्यसका नाम अलग छन्, त्यसका आकार अलग छन्, प्रकार अलग छ। अनि त्यसलाई लाग्छ होइन योभन्दा त यो ठिक होला, योभन्दा त यो ठिक होला, योभन्दा त यो ठिक होला, खान्छौँ। तर मुख्य रूपले गएर कालमा विचार गर्ने हो भने के छ? एउटै छ। कसलाई सार भन्ने? सार भन्न पनि यहाँ के छ? असार छ, असार छ। कसलाई सार भन्ने? कुनै कुनै व्यक्तिले त के भन्छन्? सार असारे खलु संसारे सारम स्वसुर मन्दिरम हरो हिमालय सेते हरि सेते महोदधौ। यो असार रूपी संसारमा सार एउटै छ अरे। के छ सार? स्वसुर मन्दिरम, ससुराल। ससुराल के हो? सार। त्यही भएर ससुरालीमा जाने गर्छ। ससुराली गएपछि मिठो मिठो खाना पाइन्छ, सम्मान पाइन्छ। त्यही भएर ज्वाइँलाई के भनेको छ? ज्योतिषमा 9वटा ग्रह छन्। ज्योतिष शास्त्रमा कतिवटा छन्? 9वटा ग्रह छन्। त्यो 9वटा ग्रहदेखि पनि एउटा बढेको ग्रह कुन हो?
सदा वक्र सदा क्रूर सदा पूजामपेक्षते कन्या राशि स्थितो नित्यम जामाता दशमो ग्रह। सदा वक्र अरे ज्वाइँलाई जति सम्मान गरे पनि त्यो खुस हुन्न अरे क्या। अब हजुरहरूलाई थाहा होला है के छ हजुर हो र ए त्यो सदा वक्र जति त्यसलाई सेवा गरे पनि जति दिए पनि के हुन्छ त्यो वक्रै भइरहेको टेढै भइरहेको हुन्छ अरे। अनि छोरीहरूको पनि इच्छा हुन्छ अरे घरमा माइत आयो भने तिनीहरूलाई घरको सबै चिज हुँ ल्याउँ माइतको सबै हुँ ल्याउँ जस्तो हुन्छ अरे हो कि होइन। त्यो लोरोदेखि पनि सिलौटोदेखि पनि उठाएर हुँ ल्यायो भन्ने हुन्छ। अब हजुरहरूले ल्याउनु भयो कि ल्याउनु भएन जान्नुहोस् हजुरहरूले। त्यो सदा वक्र सदा क्रूर त्यो ग्रह कस्तो क्रूर ग्रह अरे कि। सदा वक्र सदा क्रूर सदा पूजाम अपेक्षते के को अपेक्षा गर्छ सदा सर्वदा मेरो पूजा भइरहोस् भन्ने अपेक्षा गर्छ। त्यो कस्तो ग्रह हो भन्दा कन्या राशि स्थितो नित्यम त्यो कन्याको राशिमा स्थित छ। कन्याको हो नि त्यो है त्यो कन्या राशि स्थितो नित्यम। त्यसलाई के भनिन्छ जामाता दशमो ग्रह। जामाता भनेको ज्वाइँ त्यो जामाता दशमो ग्रह। त्यो जामाता के हो भन्दा 10वां ग्रह। त्यसकारण यो सम्पूर्ण संसारमा असार रूपी संसारमा सार के हो तो असारे खलु संसारे सारम श्वशुर मन्दिरम। श्वशुर मन्दिर भनेको ससुराको घर ससुराली। त्यो ससुराली के अत्यन्त सार होइन। सबैलाई त त्यस्तो हुँदैन होला। कसरी भनेको थियो भन्दा दृष्टान्त हेर्नुहोस् है कति राम्रो छ। हरो हरा भनेका भगवान शङ्कर। भगवान शङ्कर कहाँ बस्नुहुन्छ कैलाश पर्वतमा। तो पार्वती को माइत कहाँ हो पर्वत राजा की छोरी। तो भगवान शंकर कहाँ गएर सुत्नुहुन्छ कैलाश पर्वतमा। हरो हिमालय सेते सदा सर्वदा हिमालयमा गएर मस्त भएर सुत्नुहुन्छ भगवान। अनि हरि भगवान विष्णु की पत्नी को लक्ष्मी। लक्ष्मी को माइत कहाँ हो समुद्र। समुद्र मन्थनबाट आएकी हुन् नि लक्ष्मी। तो हरो हिमालय सेते हरि सेते महोदधौ। हरि भगवान शेष सैयामा एकदम मस्त समुद्रमा गएर सुतिरहनु। यही दृष्टान्त हो। भगवान शङ्करलाई आफ्नो ससुराली प्यारो लाग्छ भगवान विष्णुलाई पनि आफ्नो ससुराली प्यारो लाग्छ भने सामान्य मनुष्यलाई किन प्यारो नलागोस् त। तर ससुराली जाने ज्वाइँहरूले ख्याल गर्नुपर्छ एउटा कुरा। के कुरा ख्याल गर्नुपर्छ ससुरालीमा मिठो मिठो खाना पाइन्छ भने धेरै दिन बस्नुहुन्न। श्वशुरपुर निवास स्वर्गतुल्यो नराणाम यदि भवती विवेकी। त्यहाँ धेरै भनेको छ 65 1-2 मात्र हुनुपर्छ है। यदि भवती विवेकी 65वादिनानि दधि घृत मधुलोभात मासमेकं वसेत् चेत् भवती विगत लज्जो मानवो मानहीन। श्वशुरपुर भनेको ससुराली ज्वाइँको लागि के अत्यन्त सार हो राम्रो घर हो। त्यो स्वर्गतुल्यो नराणाम मनुष्यको लागि साक्षात् स्वर्ग हो त्यो। तर त्यहाँ मिठो मिठो खाना पाइन्छ सम्मान पाइन्छ भनेर यदि महिना दिन 15 दिन रहन बस्न थाल्यो भने त्यसको लागि के हुन्छ नरक समान हुन्छ। त्यसकारण बुद्धिमान व्यक्ति के गर्नु 1 दिन 2 दिन मात्रै बसेर त्यहाँबाट निक्लिनु। त्यहाँबाट धेरै दिनसम्म नबस्नु। तो श्वशुरपुर निवास स्वर्गतुल्यो नराणाम यदि भवती विवेकी 65वादिनानि दधिघृत मधुलोभात मासमेकं वसेत् चेत् भवती विगत लज्जो मानवो मानहीन। यही हिंदी का कविले पनि एउटा यसैलाई उल्था गरेका होलान् सायद। भन्छन् उनले श्वशुरपुर निवास ससुराल सुख का सार। ससुराल सुख का सार घर रहे 2 दिन 4। घर रहे 2 दिन 4 यदि रहे माह पखवार। पखवार भनेको पक्ष। यदि रहे माह पखवार हाथ पर खुरपी सिर पर भार। कति दिन बसाएर खुवाइराख्नु त जाऊ जो घाँस काटेर ल्याऊ भनेर के गर्दिन्छ हातमा हँसिया पक्राइदिन्छन् अनि शिरमा भार घाँसको गठित बोकेर आउनुपर्छ। त्यस कारण के गर्ने धेरै दिन बस्नु भएन है। धेरै दिन नबस्ने आउने त्यो सार भनेर के गर्छन् अनेक प्रकारका आफ्ना आफ्ना रुचिहरू छन्। त्यस्तै किसिमले यहाँ दार्शनिकहरूले के भनेका छन् कसैले शिव भनेका छन् कसैले
ब्रह्म भनेका छन्, कसैले बुद्ध भनेका छन्, कसैले कर्म भनेका छन्, कसैले अरिहन्त भनेका छन्। यी सम्पूर्ण सिद्धान्तहरू के हुन्? आफ्नो आफ्नो रुचि अनुसार हुन्। तर वास्तविक रूपमा विचार गर्ने हो भने त्यो सच्चित आनन्द स्वरूप परमात्माद्वारा नै यो जगतको उत्पत्ति, स्थिति अनि लय भएको छ। त्यही के हो? वेदार्थ हो। अब यो वेदार्थ पनि पुरै निर्णय भएको छैन के हो, यो त चलचलामै। अहिले हामी यति मान्न पर्यो जसबाट जगतको उत्पत्ति स्थिति भएको छ त्यो के हो? वेदार्थ हो। यो जान्ने हामीहरूले प्रयास गर्नु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। शंकरं शंकराचार्यं केशवं बादरायणं सूत्रभाष्य